नमस्कार। कार्यक्रम अलग दहारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सिंहदरबारमा मुलुकको 38औं प्रधानमन्त्रीको अनुहार पठाउने रस्साकसीका बीच जनताको जनजीवनलाई नाकाबन्दीले पुर्याएको चुलो चौकासम्मको असरको मुलुक अस्तव्यस्तताको प्रसङ्ग लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। को बन्ला त मुलुकको 38औं प्रधानमन्त्री? राजनीति यो प्रश्नको जवाब दिन हतारिएको छ। नयाँ सरकार बनाउने सरगर्मी बढिरहँदा दल र नेताहरूको धपेडी पनि बढेको छ। तर जनता हतारिएका छन् जनजीवन सामान्य भएर चुलो चौकोसम्म आगो बाल्न। नयाँ संविधान ल्याउन दलहरू बीचको 16 बुँदे सहमतिबाट अघि बढेको राजनीतिक प्रसङ्गसँग वर्तमान परिदृश्य लहरिएर आएको छ। अहिले मुलुक निरन्तरको भारतीय नाकाबन्दीको मारमा छ। संविधान चित्त बुझेन भन्दै दक्षिणी छिमेकीले खुलेरै न्यु खोज्दा स्वाभिमानको अग्नि परीक्षा भइरहेको छ। नजिकिँदो चाडबाडको सङ्घारमा जनताको घरमा चुलो बाल्न धौधौ भइरहेको छ। सडकहरूमा सन्नाटा छाउन थालेको छ। लामो समयदेखिको तराई बन्दसँगै थपिएको साउथ ब्लकको मनोमानीले राजधानी लगायत मुलुकभरको जनजीवन अस्तव्यस्त बनिरहेको छ। बल्ल बल्ल ल्याइएको शिशु संविधानको पालन पोषणमा दक्षिणी कालो मेघ चुनौती बनिरहेको छ। यो बेला सिंहदरबारबाट मुलुक हाँक्ने नयाँ अनुहार भन्दा उकुस मुकुस जनजीवनबाट मुक्त भएर नजिकिँदो चाडबाड भित्राउन जनताको चाहना छ। बाँकी यो रिपोर्टबाट। को बन्ला मुलुकको 38औं प्रधानमन्त्री? राजनीतिक ध्रुवीकरणले दलीय एकता भाँडिने खतरा। सत्ता समीकरणको रस्साकसीमा भद्र सहमतिको ओज। को बन्ला त मुलुकको 38औं प्रधानमन्त्री? राजनीति यो प्रश्नको जवाफ दिन आतुर देखिन्छ। नयाँ सरकार बनाउने सरगर्मी बढिरहँदा दल र नेताहरूको धपेडी बढेको छ अहिले। तर जनताको सवाल भने दैनिक जीवनयापनसँग जोडिएको छ। नयाँ संविधान ल्याउन दलहरू बीचको 16 बुँदे सहमतिबाट अघि बढेको राजनीतिक प्रसङ्गसँग वर्तमान परिदृश्य लहरिएर आएको छ। यति बेला अब पार्टीमा पनि छलफल हुन्छ, त्यसपछि हामीले 16 बुँदे समझदारी गर्दाखेरि एक प्रकारको शीर्ष नेताहरूको बीचमा आफ्नो पार्टीमा छलफल भएर निर्णय गरिएको नभए पनि शीर्ष नेताहरूको बीचमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले संविधान घोषणा हुने र पछाडि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने हो भन्ने प्रकारको समझदारी भएको भन्ने कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेड र नेकपा एमालेको तर्फबाट प्रस्तुत भयो। र प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसको तर्फबाट विभिन्न प्रकारका छलफलहरू भएकै हुन्। अहिले पनि सहमति र सहकारीको पक्षमा नै हामी छौँ। तर व्यक्तिको निर्णय भन्दा पनि पार्टीले नै त्यो निर्णय गर्नुपर्छ भन्ने धारणा अहिले राख्नु भएको छ। सहमतिको सन्दर्भमा प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिजीले के भन्नुभयो भने हिजो भएका कुराहरू पनि मैले मेरो कार्य समितिमा छलफल गर्नुपर्छ। कार्य समितिको बैठक पर्सि हुन्छ, त्यसमा अहिले मुलुक भारतीय नाकाबन्दीको मारमा परेको छ। संविधान चित्त बुझेन भन्दै दक्षिणी छिमेकी देशले खुलेरै न्यु खोज्दा स्वाभिमानको अग्नि परीक्षा भइरहेको छ। नजिकिँदो चाडबाडको सङ्घारमा जनताको घरमा चुलो बल्न धाउ धाउ परिरहेको छ। यति बेला सडकहरूमा सन्नाटा छाउन थालेको छ। लामो समयदेखिको तराई बन्दसँगै थपिएको साउथ ब्लकको मनोमानीले राजधानी लगायत मुलुकभरको जनजीवन अस्त व्यस्त बनिरहेको छ। संविधान रूपी बच्चा अहिले नेपालमा ल्याएका छौँ। यसलाई बढाउने हुर्काउने हाम्रो जिम्मा हो। कान दुखेको छ भने कानको उपचार गरौँ, हात दुखेको छ भने हातको उपचार गरौँ, नाक दुखेको छ भने नाकको उपचार गरौँ, आँखा नदेख्ने छ भने आँखाको उपचार गरेर अपरेसन गरेर आँखा देखाउने बनाऊँ। तर यसलाई बिचैमा मार्न पाइँदैन। नेपालको संविधान हो, हामी सबै मिलेर बनाउन खोजेको संविधान हो। 65 वर्षपछि पहिलोचोटि 89% नेपाली जनताले मतदानबाट निर्वाचित भएर आएका प्रतिनिधिले गरेर बनाएको संविधान हो। विश्वकै इतिहासमा संविधान सभामा यति धेरै मान्छेले एकबद्ध भएर
सहमतिका साथ निर्माण गरेको संविधान अन्त छैन। यस्तो बेलामा केही साथीहरूले आफ्नो व्यक्तिगत स्वार्थ, पद र प्रतिष्ठाका लागि, आफ्नो पद, आफ्नो प्रतिष्ठा र स्वार्थका लागि यो आन्दोलनको मैले धेरै ठुलो अर्थ र औचित्य देखेको छुइनँ। एउटै देशका नागरिक एउटा ठाउँमा जन्मिने बित्तिकै त्यसले सबै अधिकार पाउने, पहाडमा जन्मेकाले नपाउने तराईकाले पाउने, तराईकाले नपाउने पहाडकाले पाउने भयो भने त्यो राम्रो हुँदैन। भोलि हामीले कानुनी रूपमा सबै नागरिकलाई बराबरी भावना देख्नुपर्छ। हामीले संविधानमै उल्लेख गरेका छौँ, यो नेपालको नागरिक, यसमा जन्मेको नागरिक जात, धर्म, क्षेत्र र वर्गका आधारमा बराबरी हुनेछ, कसैलाई समानताको हक लागू हुनेछ, कसैलाई तलमाथि गरिने छैन र सबैलाई बराबरी हक प्रदान गर्नेछ भनेर उल्लेख गरेका छौँ। शिशु संविधानको पालन पोषणमा दक्षिणी कालो मेघले असर पुर्याइरहेको छ। यो अवस्थाका बीच नयाँ संविधान कार्यान्वयनको चुनौती थापेको छ। दलीय एकताको निरन्तरताले मुलुकको वर्तमान जटिलतालाई चिर्ने अपेक्षा गरिएको छ। अब सवाल व्यक्तिगत र दलीय स्वार्थभन्दा पनि देश र स्वार्थलाई केन्द्रमा राखेर निकास निकाल्नु रहेको विश्लेषण गरेको छ। यति बेला मुलुक 3 दल काङ्ग्रेस, एमाले र एकीकृत माओवादीको सहकार्यबाट निर्णायक रूपमा राजनीति अघि बढिरहेको छ। यो बेला नयाँ सरकार निर्माणदेखि नाकाबन्दीले सृजना गरेको समस्या र मधेस असन्तुष्टिको विषयलाई समेत पनि संशोधन गर्नका लागि नेतृत्वको परिपक्व र दूरदर्शी भूमिका खोजिएको छ। सकिन्छ भने संविधानमा भएका सबै पोलिटिकल पार्टीहरू सहमतिका सरकार गठन गरौँ। हामीले जन्माएको संविधानलाई फुल रोपे जस्तै यसलाई पनि मलजल गरेर हुर्काउनेतिर लागौँ। केही कुरा असन्तुष्टि छ भने हामी भित्रै बसेर छलफल गरौँ। हामी नेपालीहरू नेपालभित्रै बसेर, नेपालकै भूमिमा बसेर नेपालीसँगै कुरा गरेर समस्या समाधान गरौँ। त्यो सबभन्दा उत्तम बाटो हुन्छ। तर फेरि चलखेलको राजनीति सुरु भयो। सानो मुलुक, सबैका आँखा परेको ठाउँ, जलस्रोतको धनी, यति राम्रो मुलुक, हिमाल पहाड तराई मिलेर बसेकोमा सामाजिक सद्भाव फैलाएपछि अरूलाई आँखा लाग्ने मौका मिल्छ र यहाँ अलिकता हस्तक्षेप गरेर त्यसको बेनिफिट लिन सक्छौँ भन्ने शक्तिहरूले खेल्ने मौका हुन्छ। त्यसैले अहिले सहमति राजनीतिको रूपमा जाउँ। म व्यक्तिवादी रूपमा काङ्ग्रेसकै पनि हुनसक्छ। पहिलो पार्टी भएका नेताले सुशील कोइराला अहिले रहिरहनु भएको छ, उहाँले छोडे शेरबहादेवा हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, नभए केपी ओली हुनुहुन्छ। केपी ओली उहाँ चाहिँ मेरो चाहिँ यो दावा नै हो भन्नुहुन्छ। सेकेन्ड लार्जेस्ट पार्टी सम्भवतः तपाईँको प्रतिपक्षमै बस्ने कुरा हो संसारकै इतिहासमा। तैपनि हामी सहमति जाँदा उहाँलाई दिन हामीलाई के हिचकिचाहट छैन। आन्तरिक समस्या हल गर्नेदेखि सीमा पारीको मनमुटावलाई समेत पनि कूटनीतिक समाधान निकाल्ने सम्मको जिम्मेवारीका लागि नेता र दलहरूको एकता प्रमुख अस्त्र बन्न सक्छ र नयाँ सरकार निर्माणमा जोडबल लगाइरहेका नेताहरूले समेत पनि मुलुक परिस्थिति औल्याएर निर्णयमा पुग्न जरुरी देखिन्छ। यति बेला र यो विषयलाई राज्यले अझै गम्भीरताका साथ यसलाई चाहिँ हेरोस्, केही यस दिशामा बाँकी रहेका निर्णयहरू पनि चाहिँ गरोस् र यसले चाहिँ हामीलाई पोलिटिकल एजेन्डामा सहमतिमा पुग्नका निम्ति मद्दत चाहिँ पुर्याउँछ। त्यसैले हामी चाहिँ भोलि फेरि चाहिँ बस्छौँ। राज्यले पनि हामीहरूले मूल्याङ्कन गर्छौँ। हामीले अस्ति गरेका निर्णयहरू चाहिँ कति प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन्, हुन सकेका छन्, छैनन्, सुधार गर्नुपर्ने ठाउँमा सुधार पनि चाहिँ गर्छौँ। यति बेला राष्ट्रपतिले सहमतीय सरकार निर्माणका लागि दलहरूलाई आह्वान गरिसकेका छन्। राष्ट्रपतिले दिएको 7 दिनको समय सीमा भित्र नयाँ सरकार तयार हुन नसक्ने नेताहरूले बताइसकेका छन्। संसदमा प्रतिनिधित्व गर्ने मधेसी दलहरू आन्दोलनमै रहेको बेलामा सहमतीय सरकारको ढोका सम्भावना कमजोर बनेको छ। अबको नयाँ सरकार बहुमतीय स्वरूपमै बन्ने निश्चित भइसकेको छ। राजनीतिक विषयमा उहाँहरूले सैद्धान्तिक पक्ष मात्रै राख्नुभयो। हामीहरूले गृह कार्य गरेर आउनुहोस्, ठोस प्रस्ताव ल्याउनुहोस्। मलाई लाग्छ आज पनि उहाँहरूसँग ठोस प्रस्ताव थिएन, उहाँहरूले सैद्धान्तिक कुरो गर्नुभयो। तर त्योभन्दा अगाडि जुन कुरो निर्णय हुन बाँकी छ र निर्णय कार्यान्वयन भएको छैन, आज उहाँहरूले त्यसबारेमा कुरा गरेर भोलिसम्म त्यो कार्यान्वयन गर्ने भन्ने आश्वासन दिनुभएको छ। र यही खेलमा दल र नेताहरूको धपेडी बढेको छ। यति बेला सहमतीय सरकार निर्माणको रस्साकसीले राजनीतिक समीकरणको रूपरेखा बनाउन नेताहरूको ध्याउन्न छ। यति बेला राजनीतिक तरल बनेको छ। कसलाई प्रधानमन्त्री बनाउने,
र नयाँ सरकारमा को जाने भन्ने हानाथापले राजनीति धुरविकृत बनेको छ। नेताहरूले स्टेटम्यान भन्छौँ नि, हामीले राजनेताले अलिक परसम्म हेर्नुपर्छ। हामीले क्षणिक हेऱ्यौँ होला। हामीले हाम्रो देशको संविधान बनाउने हो, हाम्रा नागरिकलाई बनाउने हो, हामीले कसै अरू विदेशीहरूका लागि संविधान बनाउने होइन। यो बनाउनु पर्छ र त्यो बनाउनु पर्छ भन्ने सुझाव कसैको ग्रहण गर्न सक्ने सुझाव हामी लिन सक्छौँ, तर आफ्नो मुलुकमा के छ, आफ्नो मुलुकमा नभएको कुरा अर्काको मुलुकमा लागू गर भनेर कसैले भन्छ भने त्यो मान्नुपर्ने बाध्यता पनि होइन। हामी नेपाली जनतालाई बनाउने संविधान हो। संविधान ल्याउने सवालमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षतार बीचमा भएको भद्र सहमतिको चर्चा समेत हुने गरेको छ। यति बेला नयाँ संविधान ल्याउने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको छिनोफानो भद्र सहमतिले नै गरेको भन्दै दलीय एकता कायम राख्न नेताहरू इमानदार बन्नुपर्ने आवाज ओजिलो बनेको छ। लामो समयदेखिको सङ्क्रमणकालको तुवालो हटेको बेला मुलुकमा आशाका रश्मिहरू सलबलाउन थालेका छन्। नेताहरूसँग जनताको विश्वास बढेको छ। संविधानको तुइनले जोडेको विकास र समृद्धिको भरोसालाई बचाइराख्ने चुनौती टटकारो बनिरहेको छ। राष्ट्रपतिले सहमतीय सरकार निर्माणका लागि दलहरूलाई दिएको 7 दिनको समयसीमा समेत गुज्रिरहेको छ। नयाँ सरकार यो समयसीमाभित्र नबन्ने स्पष्ट भएको छ। बहुमतीय स्वरूपमा नै नयाँ सरकार बनाउने सत्ता समीकरणले राजनीति ध्रुवीकृत बनिरहेको छ। यसरी तरल राजनीतिक वातावरणमा नयाँ सरकार निर्माणको चटारोसँगै मुलुकको वर्तमान जटिलतामा निकास निकाल्ने चुनौती छ। नयाँ सरकार बनाउनका लागि यस अघि गरिएको भनिएको भद्र सहमति पालनाको इमान्दारिताको सवाल यसपछि पनि अघि बढ्ने दलीय एकतासँग जोडिएको छ। यही बीचमा मुलुक र जनता नाकाबन्दीको उकुस मुकुसमा बाँच्ने नमिठो अभ्यासमा अभ्यस्त छन्। राजनीतिक नेतृत्व नयाँ प्रधानमन्त्री बन्नका लागि 279 संसद जुटाउने गणितीय हिसाब मिलाउन फस्याङ फस्याङ गरिरहेका छन्। माकी यो रिपोर्टबाट मधेसी मोर्चाको चित्त अझै बुझेन। भारतले हेप्न छोडेन। सिंहदरबारको राजनीति भन्दा जनताको चुलो निभाउने नाकाबन्दीको समाधान खोज। भद्र सहमतिमा नेताहरूको इमान्दारिता कतिको अडिग बन्ने हो भन्ने आशंका उठिरहेको छ। मुख्यतः ठुलो दल नेपाली काङ्ग्रेसभित्रको किचोलोले प्रधानमन्त्री कोइरालाको इमान्दारितामा ठेस पुर्याउने सम्भावना खतरनाक बनिरहेको छ। हाम्रै प्रधानमन्त्रीज्यूले कुरा गर्नु पर्यो। हामी नेपाललाई दुःख दिएर इन्डियाले केही फाइदा लिन सक्दैन। छिमेकी मित्र राष्ट्रहरूलाई चिड्याएर राख्यो भने त्यसको काहीँ न काहीँ असर गर्छ। कहिलेकाहीँ हात्तीलाई पनि कमिलाले टोक्न सक्छ। त्यो कुरा हामीले इतिहासमा देखेका पनि छौँ र भोगेका पनि छौँ। ठुलो छ भन्दैमा तपाईँको कहिलेकाहीँ हुँदैन। त्यसैले माउतेले हात्ती तलाएको उदाहरण पनि तपाईँलाई थाहा छ। टाउको माथि बसेर कसैको जुरो छ भनेर मात्रै पनि हुँदैन। एउटा सिर्कानाले ठुलो गोरुलाई हान्दाखेरि त्यो सिर्कानाले गोरु तलाएका उदाहरण पनि छन्। ठुलो जुरो छ भने मात्रै पनि हुँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो बुद्धिताको खेल हो। अन्तर्राष्ट्रिय समुदाय पनि छ। हामी भूपरिवेष्टित मुलुकका नागरिक हौँ। हामीले पाउने जुन पारावान सन्धिको अधिकार छ त्यसलाई कसैले पनि कटौती नगरौँ र त्यसको बेनिफिट लिएर नेपालमा राजनीति रूपमा त्यसलाई लाद्ने कोसिस नगरौँ। यो गर त्यो गर अनि दिन्छु भन्ने होइन, हाम्रो अधिकारको कुरा हो। हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ। हामी अर्को देशलाई पनि त्यसै गरी सराहना र सम्मान गर्न चाहन्छौँ। हामीले भोलि एउटा ठुलो देश अमेरिका अथवा बेलायत र भारतसँग कुरा आउँदा हामी भारतसँग नजिक सामिप्यताको नाताले अलि नजिक भएको नाताले धेरै सहयोग गर्न चाहन्छौँ। तर नेपाल र भारतको कुरा आयो भने हामी नेपाली हौँ, नेपालकै कुरा गर्न चाहन्छौँ। एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएको छ। माओवादीले ओलीलाई साथ दिने प्रचण्डले वचन दिइसकेका छन्। काङ्ग्रेसको भूमिकाले भद्र सहमति र एकताको निरन्तरताको धर्मलाई ठेक्ने सवाल मुख्य बनिरहेको छ। नयाँ प्रधानमन्त्री बन्नका लागि व्यवस्थापिका संसदमा रहेका 598 सांसदहरूमा 279 को कृपा चाहिन्छ प्रधानमन्त्री बन्नका लागि। यसका लागि काङ्ग्रेससँग 207, एमालेसँग 183 र माओवादीसँग 84 जना सांसदहरू रहेका छन्। यसरी दलीय एकता कायम रहने हो भने काङ्ग्रेस
एमाले र ए माओवादी मिल्दा 474 मत हुन्छ। यस्तै एमाले र ए माओवादी मिल्दा नयाँ सरकार बनाउन 32 थप सांसद चाहिन्छ। यस्तै काङ्ग्रेस र ए माओवादी मिल्दा पनि थप 8 मत चाहिन्छ। यो समीकरणमा तेस्रो दल निर्णायक ठाउँमा देखिन्छ। अहिलेसम्मको समीकरण अनुसार ए माओवादीले केपी ओलीलाई समर्थन जनाउने भनिरहँदा शीर्ष 3 दलको एकताको निरन्तरता या काङ्ग्रेस प्रतिपक्षमा बनेर साना दललाई समेट्दै एमाले र ए माओवादीको समीकरणको सम्भावना समेत देखिएको छ। र अहिले सत्तामा नदेखिएको समीकरणका रूपमा भन्ने हो भने एमाले प्रतिपक्षमा बसेर काङ्ग्रेस ए माओवादीले केही साना दलहरूलाई लिएर बनाउने सरकारको पनि गणितीय स्वरूप देख्न सकिन्छ। मधेसवादी दलका नेताहरू तपाईँहरू अहिले आन्दोलनको नाउँमा सीमामा बसेर नाकाबन्दी गरेर हामीलाई जे काम गरिरहनु भएको छ इतिहासले तपाईँहरूलाई पनि भोलि भन्ने छ हामी यही देशका नागरिक हौँ, आउनुहोस् बसौँ, छलफल गरौँ, मुलुकभित्रै बसेर छलफल गरौँ। बाहिर विदेशमा बसेर पारिपट्टिबाट वारिपट्टि ढुङ्गा हान्ने, कुट्ने, पिट्ने, लखेट्ने, पारी खाना खाने, वारिपट्टि आएर जनताहरूलाई भोकै राख्ने प्रवृत्ति राम्रो हुँदैन। यसले लङ टर्ममा तपाईँहरूलाई पनि असर गर्न सक्छ। राजनेता हुने, देशको नेता हुनेले एउटा जातको, एउटा क्षेत्रको, एउटा वर्गको, मुलुकको नेता हुने मान्छेले वर्गको कुरा गरे हुँदैन। हामी हिमाल र पहाड तराई मिलेर बसेका, बख्खु लाउनेदेखि धोती लाउने, धोती लाउनेदेखि टोपी लाउनेसम्म मिलेर बसेको नेपालीको सद्भाव फैलाउने काम नगरौँ। सत्ता समीकरणमा ए माओवादी र साना तथा स्वतन्त्र सांसदहरूको सदाशयतालाई हेर्दा ओलीको सिंहदरबार गमन बलियो देखिन्छ। तर काङ्ग्रेस फ्याक्टर, मधेसी मोर्चाको असन्तुष्टि र भारतीय नाकाबन्दीको अडचनलाई चिर्न भने समीकरणलाई पनि कम चुनौती भने पक्कै पनि छैन। जे होस्, राजनीतिक शक्तिहरूकै स्वनिर्माण र विवेकले मुलुकमा प्राथमिकताहरूलाई सुल्झाउने तहको राजनीतिलाई जनताले अपेक्षा गरिरहेका छन्। केही भ्रमहरू छन् भने उहाँले पनि बुझ्नुपर्छ, हामीले पनि बुझाउनुपर्छ। छिटोभन्दा छिटो नेपालमा नाकाबन्दी खोलेर नेपाली जनतालाई राहत दिएर हामी दुई देशको सम्बन्ध सौहार्द पार्दै नेपालमा नयाँ प्रधानमन्त्री चुनेर देशलाई एउटा स्थिरताको बाटोमा जानुपर्छ, जुन प्रधानमन्त्रीले संविधानको रक्षा गर्न सकोस्, संविधानको कार्यान्वयन गर्न सकोस्, संविधानमा सबैलाई एकताबद्ध भएर लिएर जान सकोस् र नेपालले जारी गरेको संविधान नेपाली जनताका लागि दिगो र स्थायी भयो भने दिन सकोस्। हामी त्यसको पक्षमा छौँ। मलाई लाग्छ अब यो घटस्थापनासम्म नेपालमा नयाँ प्रधानमन्त्रीको निर्वाचन हुनेछ, नयाँ प्रधानमन्त्री आउनुहुनेछ, चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस्। मलाई त्योभन्दा बाहिर जाला जस्तो लाग्दैन। मैले अहिलेसम्मको वस्तुगत स्थिति हेर्दा एमालेकै सम्भावना बढी देखिन्छ। प्रधानमन्त्रीजी सुशील कोइरालाले राजीनामा दिन्छु, म बाटो प्रशस्त गर्छु भने पनि अहिलेसम्म मलाई लाग्छ यो मधेसवादीसँग वार्ता गर्न, केही कुराहरू पुरा गर्न पनि यो चाहिँ केयरटेकर गभर्मेन्ट हो, कहाँ मान्छौँ भन्छन् भनेर नदिएको होला। मलाई लाग्छ अब बाटो खुल्छ, नयाँ प्रधानमन्त्री हुन्छ र देशका सबै समाधानहरू, समस्याका समाधान हुन्छन्। नेपाल एउटा बाटोमा अब जान्छ। हामीले गोराटो बाटो खनेका छौँ। यसलाई ठुलो बनाएर, पिच बनाएर सबै नेपाली जनता हिँड्न सक्ने, अरूले पनि आएर यहाँबाट रमिता हेर्न सक्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। दैनिक जीविका नै उकुस मुकुस भइरहँदा जनताको आशा, दल र नेताहरूको एकता र मुलुकको पक्षमा निर्णय होस् भन्नेमा अडिएको छ। नयाँ संविधानमा छुटेको मधेसी पक्षलाई समेट्दै चिडिएको छिमेकी भारतलाई कूटनीतिक स्तरमा विवाद मिलाउँदै स्वाभिमान र सार्वभौमिकता र अन्तर्राष्ट्रिय निर्णय क्षमताको प्रदर्शन गर्ने अग्नि परीक्षाको तुलोमा उभिएका छन् हाम्रा नेतृत्ववर्ग। मडारिएको कालो बादललाई परास्त गर्दै शिशु संविधानलाई जीवन्त बनाएर राजनीतिक एकता र सहकार्यको माध्यमबाट निकासको ब्रेकथ्रु गर्ने छाती चाहिएको छ। राजनीतिक नेतृत्व र सिंहदरबारमा गएर अबको मुलुक हाँक्न सक्ने तयार नेताहरू। समस्या समाधानको सूत्रबाट राजनीतिक निकास निकाल्दै नयाँ सरकारको अनुहारमा जनताको खुसी देखियोस्। दैनिक जीविका नै कुसमुकुस भइरहँदा जनताको आशा, दल र नेताहरूको एकता र मुलुकको पक्षमा निर्णय होस् भन्नेमा जोडिएको छ। नयाँ संविधानमा छुटेको मधेसी पक्षलाई समेट्दै सिडिएको छिमेकी भारतलाई कूटनीतिक स्तरमा विवाद मिलाउँदै स्वाभिमान र सार्वभौमिकता र आन्तरिक निर्णय क्षमताको प्रदर्शन गर्ने अग्नि परीक्षाको तुलोमा उभिएका हाम्रा राजनीतिक नेतृत्वले बुद्धिमत्तापूर्ण निर्णय गरौँ।
मडारिएको कालो बादललाई परास्त गर्दै शिशु संविधानलाई जीवन्त बनाएर राजनीतिक एकता र सहकार्यको माध्यमबाट निकासको ब्रेक थ्रु होस् भन्ने देश चाहना छ। समस्या समाधानको सूत्रबाट राजनीतिक निकास निकाल्दै नयाँ प्रधानमन्त्री र नयाँ सरकारको अनुहारमा जनताको खुसी जोडियोस्। अलगधारलाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 4432 77 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।